त्यो शास्त्र निन्दित कर्म त गर्नै हुँदैन, त्यो चाहिँ गर्न पुगिराखेको भन्नै मिल्दैन, तैपनि शास्त्र निन्दित पनि बन्दछ। त्यसमा उदाहरण दिइराखिएको थियो, किन त भन्दा रावणलाई बाध्यता भएर उद्धार गर्नुपर्ने भयो रामले। अनि पछि गएर थाहा भयो कि आखिरी ब्रह्म हत्याको जस्तो अवस्था छ भन्ने आइसक्यो उपरान्त अश्वमेध यज्ञलाई प्रायश्चित्तको लागि गरियो भन्ने त्यहाँ उदाहरण शास्त्रले लेख्यो। किन भन्दा प्रायश्चित्त चाहिँ रामले पनि गरेका थिए, हरिचन्द्रले गरेका थिए, युधिष्ठिरले गरेका थिए, प्रायश्चित्त सबैले गर्नुपर्छ। भनेपछि प्रायश्चित्त भनेको दुष्कर्मबाट बनेको फलको विनाश गर्नको लागि अब यी कर्महरू गर्ने। अर्को के छ त भन्दा आसक्त भएर गर्ने कर्मलाई मात्रै अनि त्यहाँनिर त्यो चाहिँ निषेधित र अनि गर्नु अथवा नगर्नु भन्ने कुरो चाहिँ त्यो त्यसको लागि मात्रै हो, जुन कर्म फलासक्तिको लागि, फल इच्छा लिएर गर्ने कर्म त्यसैको लागि। फल इच्छा गरी कर्म गर्छ यदि त फेर दे यस्तैले, त्यसको फेर पनि फल पनि भोग्छ गर्छ अरू फेर कर्मै बहुत मनदी, त्यसको फेर पनि बन्छ देह करले, यसै जगतमा परि त्यस्तै रिक्षित घुम्छ त्यो जगतमा चक्रै घुमेको सरी। अज्ञानै छ घुमाउने सकलको शत्रु शरीको यहाँ, ज्ञानैले गरी नष्ट हुन्छ पनि यो लिनु सदा मनमा। त आखिरी के भन्दा काम्य कर्मलाई लिएर भनिएको। जब विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् यी वेदले पनि, रामले तर्क राख्नु हो, विद्यालाई अथवा ज्ञान प्राप्ति गर्नको लागि कर्म सहायक छ भनिएको छ। अनि ईशावास्य श्रुतिले कुर्वन्ती न्याय कर्माणि भन्ने विषयमा व्याख्या गर्नुभयो। कर्मको भन्दा त्यो कर्मलाई बुझ्नु पर्यो। ती सबै कर्मलाई गहनम कर्मणो गति भन्न के खोजिएको भन्दा अनि विद्यालाई सहाय कर्म चाहिँ ठुलो भन्छन् यी वेदले पनि। त्यहाँ उदाहरण दिनुहुन्छ, वेदले त कर्म गर्नु भन्यो नि त, के को लागि भन्दा विद्यालाई भन्नु। विद्या भने के नि भन्दा विद्या भनेको ब्रह्म तत्त्व जान्ने तत्त्व ज्ञानलाई यहाँ विद्या भनेको। तत्त्व ज्ञान जान्नको लागि पनि कर्म त चाहिन्छ भनिएको छ भन्नुभयो। के भनेको नि त्यो कुरो चाहिँ भन्दा तत्त्व ज्ञान जान्नको लागि कर्म भने चाहिँ कर्म नभयो भने अथवा मल र विक्षेपको दोष हुने गर्दछ मानिस मात्रमा। पशुहरूलाई त ब्रह्मज्ञानको कुरै गर्नु परेन, अथवा कहिलेकाहीँ त्यस्तै संयोगले काहीँ न काहीँ हामीले गजेन्द्रको चाहिँ ब्रह्मज्ञान छ भागवतमा, हनुमानको ब्रह्मज्ञान व्यापकै छ। त यिनीहरू भए तापनि कहीँ न कहीँ मानिसले मात्रै ब्रह्मज्ञान प्राप्त गर्न सक्दछ, अरू प्राणीहरूले सक्दैनन् भन्न सकिन्छ। अपवाद बाहेक देवताहरूले प्राप्त गर्दछन् भन्ने छ, शास्त्रमा प्राप्त छन्, देवताहरूले प्रवचन गरेका थिए भनिन्छ। तर हामीले वर्तमान समयमा देवताहरूसँग प्रत्यक्ष भेट गरेको छैन। त्यसैले यो चाहिँ के हुन्छ भन्दा शास्त्र प्रमाण छ तर प्रत्यक्ष प्रमाण छैन, यसमा शब्द प्रमाण मात्रै छ। त्यसैले उनीहरू कस्तो छन्, तिनीहरूको शरीर कस्तो छ, अनि ज्ञान कतिसम्म छ, त्यो कुरो हामीले मानव बुद्धिबाट आकलन गर्न सकिने कुरो हुँदैन। मानिसले मानिसको बुद्धिलाई मात्रै चाहिँ जाँच गर्न अथवा आकलन गर्न सक्छ, मानिसको बुद्धिभित्रको लागि मात्रै। त आखिरी मानिसले कर्म गरेर के गर्छ भन्दा मलको दोष र विक्षेप दोष अनि आवरणको दोष पनि भन्ने गरिएको छ। आवरण, मल र विक्षेप भन्दाखेरि सर्वप्रथम मलको दोषको विषयमा धेरै धेरै शास्त्रहरूले ज्यादै महत्त्वपूर्ण रूपमा वर्णन गरिराख्नु भएको छ। प्राणनाथजी पनि भन्नुहुन्छ निर्मल होना यहीँ चाहिँ, निर्मल होना यही उपाय, महामती कहे सम्झधनीको भन्नाले मल नाश गर्ने उपायलाई प्राणनाथजीले धेरैपल्ट हामीलाई सम्झाउनु भएको छ अनेक तरिकाबाट। मल नाश, निर्मल भन्ने बित्तिकै मल छुटाउने उपाय। मल के हो भन्दा चाहिँ मल हो भोग वासना, जुन अनन्तकालदेखि दृश्य हेर्छौँ। प्राणनाथजीको सिद्धान्त अनुसार नै जुन बेला परमात्मासँग हामी जगत रूपी दुःखको अनुभूति गर्न चाहन्छौँ, सुख दुःखको चाहिँ हामी अनुभव गर्न चाहन्छौँ भन्ने निवेदन जुन बेला गरेका थियौँ, त्यही बेलादेखि नै त्यो चाहिँ साँचिएर बस्ने गरेको छ र वासनाको रूपमा बस्ने गरिराखेको छ। त त्यो अनेक प्रकारसँग वृद्धि हुँदै गइराखेको छ। जति मौका पर्यो बढ्दै जान्छ किन भन्दा जगतमा वृद्धि हुने जगत भएको हुनाले ब्रह्म भन्यो नि,
जो चाहिँ वृद्धि गराउँछ, हरेक चिजको वृद्धि गराउनेको नाम ब्रह्म हुन्छ। त बढ्दै गइराखेको छ त्यो वासना र त्यसको अब अनेक प्रकारका त्यहाँनिर शुभ वासना, शुभ संस्कारहरू पनि छन्, शुभ कर्महरू पनि छन्, अशुभ कर्म पनि छन्। पहिले अशुभ कर्मको वासनालाई नाश गर्नुपर्ने हुन्छ, अशुभ नराम्रो वासनालाई नाश गर्नुपर्ने हुन्छ। पछि गएर आत्मतत्त्वमा जागृत हुने बेलामा त शुभ वासना पनि त रहनु भएन, निर्वासनै हुनु पऱ्यो, वासनै रहनु भएन। त त्यति भइसक्यो उपरान्त त्यो कर्म वासना नाश गर्नको लागि गर्नुपर्ने रहेछ। कुर्वन्ति कर्माणि भन्ने विषयको मैले यहाँनिर व्याख्या गर्दैछु श्रुतिको। जी विषय शतम समा त यहाँनिर आयुको विषय आयो 100 वर्ष। अब हामीले कहिलेकाहीँ पुराणहरूमा सत्ययुगमा हजारौँ वर्ष आयु थियो, अनि त्यस्तै प्रकारले त्रेतामा त्यति लामो नै आयु थियो, द्वापरमा त्योभन्दा अलि छोटो भयो, कलिमा चाहिँ कमसेकम 100 वर्षको चाहिँ आयु हो भन्ने छ। तर वेदले चाहिँ शतायुष भन्ने शब्द जहाँसुकै जीवेमा सर्धम शतम पश्चिम सर्धम शतम भन्नाले 100 वर्षको लागि नै आशीर्वाद दिने अथवा 100 वर्षको आयु होस्। अनि जी विषय त शतमसम्म 100 वर्ष बाँचेर शतायुसम्म बाँचेर, अथवा त्यसको अन्य रूपमा पनि अर्थ लिँदाखेरि जति पूर्ण आयु भन्न पनि मिल्यो 100 भनेपछि। किन भन्दाखेरि व्याकरण शब्दमा अङ्क पूर्ण अङ्क 100 नै हो। 100 पूर्ण हुन्छ, 100 भन्दा अगाडि गएपछि दोहोरिनु पर्दछ, अङ्कले अर्को स्वरूप लिएर आउनु पर्दछ। तर 100 सम्म पूर्ण हुन्छ, त्यसले 100 सम्म अथवा पूर्ण आयुसम्म तिमी बाँच्न कोसिस गर, अरूलाई पनि बाँच्न देऊ, आफू पनि आयु जबसम्म तोकिएको रहेको छ तिम्रो कर्मद्वारा, ईश्वरको विधानद्वारा र तिम्रो प्रारब्ध कर्मद्वारा जुन आयु प्राप्त भएको छ, त्योभन्दा अगाडि तिमीले शरीरलाई फाल्ने तिमीले उद्योग गर्नु हुँदैन। त्यो उद्योग गर्यो भने पशुले त गर्दैन, मानिसले मात्रै गर्दछ। अनि जुन मानिसले जुनसुकै पनि विषयको दुःखबाट खप्न नसकेर कुनै पनि कारणबाट जब आत्मघात गर्छ भने त्यो मानिसलाई सर्वप्रथम संसारमा त्योभन्दा अपराधी मानिस अर्को कुनै पनि छैन भन्ने श्रुतिको ठम्याइ छ। त्यसैले भनिएको आत्महतास्ते प्रेत्या विगच्छन्ति कुर्वन्ति न कर्माणि जी विषय शतमसम्म एवं त्यही नान्देतोस्ति न कर्म लिप्यते नरे। त्यसरी कर्म गरेर शरीर मचाउँदाखेरि त्यो कर्म शरीर बाँच्नको लागि भोजन गर्दाखेरि, शरीरलाई निरोगी पार्नको लागि भोजन गर्दाखेरि, अथवा हामीले कुनै पनि त्यस्तो चाहिँ अदृश्य अथवा त्यो चाहिँ दूषित दृश्य बाहेकको दृश्यहरू हेर्दाखेरि, स्वाभाविक कर्म गर्दाखेरि दोष लाग्दैन भन्न खोजेको हो। एवं त्यही नान्देथोस्ति न कर्म लिप्यते नरे, त्यो कर्मले नबाँधिने उपाय त्यो छ। कर्मलाई त्यसरी व्याख्या गरेको हो। असुर्या नामते लोका भन्ने प्रश्न गर्नुहुन्छ अब श्रुति। असुर्या नामते लोका, असुर्य भन्ने बित्तिकै अज्ञानी, ज्ञान नभएकाहरू अथवा ज्ञानलाई स्वीकार नगरेकाहरू, वेदलाई ज्ञान भन्ने गरेको वैदिक सिद्धान्तलाई स्वीकार नगर्नेहरू, शास्त्रको प्रणालीप्रति आशा नराख्नेहरू, अनि परमात्माप्रति विश्वास नगर्नेहरूको लागि यो शब्द यहाँनिर प्रयुक्त भइराखेको छ। असुर्या नाम ते लोका, ती लोकमा भएका प्राणीहरू, मानिसहरू जो श्रुतिमा विश्वास गर्दैनन्, त तिनीहरूलाई के हुन्छ भन्दा त्यो श्रुतिको ज्ञान हुँदैन। उनीहरूको सम्पूर्ण मन बुद्धि तमस आवृता, तामसले अन्धकारले ढाकिराखेको हुन्छ। न त विवेक हुन्छ, न त वैराग्य हुन्छ, न त षट्सम्पत्ति हुन्छ, न वासनाको क्षय गर्ने उपाय नै केही सोचेको हुन्छ। किन भन्दा सबैतिरबाट बिर्को लाएर बसेपछि त कहीँबाट छिर्दैन केही पनि। त्यसैले अन्धेन तमस आवृता, आवृत भनेको ढाकिएर बस्नु, अन्धकारले ढाकिएर जसको वृत्ति कहीँ पनि विवेक छैन, तमोगुणले ढाकिराखेको छ भने त्यसको के गति हुन्छ भन्दा प्रेतको गति हुन्छ। तास्ते प्रेत्या विगच्छन्ति, एकेजात महान हो जन, आत्मालाई हनन गर्ने मान्छे पनि प्रेत बन्दछ भन्नाले यहाँनिर शास्त्रअनुसार के पनि अर्थ गर्ने गरिएको छ भन्दा जसले यसरी शरीरलाई समय नपुग्दै शस्त्रास्त्रले घात गरेर होस्, विषादी सेवन गरेर होस्, कुनै पनि तरिकाबाट आफ्नो शरीरलाई भङ्ग गर्दछ भने त्यो पनि प्रेत हुने गर्दछ। किन भन्दा त्यो शरीर उसको निजी थिएन। उसले मेरो शरीर मेरो त हो नि, मैले यसलाई भङ्ग गर्न पाइहाल्छु नि, त मेरो शरीर हो, कसैको होइन
भन्ने सोचेको हो, तर त्यो सोचाइ गलत हो। किनभने न उसले बनाएको हो त्यो शरीर, परम्परादेखि त्यसको आदि शरीर कहाँ थियो? आदि भनेको सृष्टिको पहिलो शरीर। हामीले वैदिक सिद्धान्त अनुसार भन्दा पहिले सृष्टिको आदि पुरुष भनेको चाहिँ जन्म आदेश यता नयाँ आदितर्थ चार्थे तेने ब्रह्म हृदय आदि कवय, जसले यो शास्त्रको चाहिँ यो सिद्धान्तको चाहिँ पहिलो ज्ञान पाएको थियो त्यो नै हाम्रो आदि पुरुष थियो। हाम्रो चाहिँ सृष्टिको पहिलो पुरुष थियो, अथवा ब्रह्मा थियो, अथवा हिरण्यगर्भ थियो, अथवा अक्षर ब्रह्म थियो। तपाईँ कसरी सम्झन सक्नुहुन्छ त्यसै गरी सम्झनुहोस्। त्यो वस्तु थियो, त्यो चिज थियो जसको परम्पराबाट यो शरीर पञ्चतत्त्व ग्रहण गर्दै गर्दै त्यही परम्पराबाट सृष्टि भइराखेको छ नि। भागवतको तृतीय स्कन्धको सृष्टि विज्ञान वर्णनमा पनि त यही कुरो छ नि। पहिले महतत्त्व उब्जिराखेको छ, अनि महतत्त्व उब्जिसकेपछि त्यसपछि चाहिँ अहङ्कार उब्जेको छ। अहङ्कार तीनटा स्वरूप लिएर आइराखेको छ, त्रिगुणले युक्त छ। अनि सत्वगुणको हिस्साबाट देवताहरूको कल्पना गरेको भन्दछ, रजगुणको हिस्साबाट इन्द्रियहरू कल्पना गरिएको मान्दछ, तमोगुणको हिस्साबाट आकाशको उत्पत्ति मान्दछ, अनि आकाशबाट चाहिँ वायु अनि जल तेज हुँदै पृथ्वीको उत्पत्ति, पृथ्वीबाट चाहिँ प्राणीहरूको उत्पत्ति मान्दछ। त त्यसको आदि कारण कसलाई मानिराखेको छ भन्दा महत तत्त्वलाई। त्यो महत तत्त्व केमा उब्जेको छ भन्दा परमात्मा तत्त्वमा उब्जिराखेको छ। कसरी उब्जेको छ भन्दा पूर्णमदा पूर्णमिदम, त्यो पूर्णमा पूर्ण रूपले उत्पत्ति भइराखेको छ, तर त्यो पूर्णमा आश्रित छ। त्यो अन्यत्र उसको साथ केही पनि छैन। अब तत्त्व विराट जाए त विराजो अधिपुरुष, विराट उत्पन्न भएको छ, हिरण्यगर्भ उत्पत्ति भइराखेको छ, तर परब्रह्मको त्यहाँनिर अधिष्ठानमा उपनिषे मूलधनी थकी परमात्माको कारणबाट नै महतत्त्व अथवा प्रथम तत्त्व अथवा प्रधान तत्त्व जे भन्नुहोस् तपाईँ त्यसको उत्पत्ति भइराखेको छ। र त्यसैको परम्पराबाट मानिसको पशु पक्षीको सारा प्राणीहरूको जीव जन्तुहरूको शरीर उत्पन्न भइरहेको कारणले त्यो शरीरहरूको नाश गर्नु भनेको त्यो अग्रिम तत्त्वकै नाश गर्नु हो, त्यो ब्रह्मकै नाश गर्नु हो। त्यसैले भन्न खोजिएको सर्वे वर्णा ब्रह्मजा ब्राह्मणश्च, सबैको उत्पत्ति केन्द्र विश्वोत्पत्त्यादि हेतवे, विश्वका यावत सृष्टिका प्राणीहरूको हेतु ब्रह्म हो भन्ने श्रुतिले हेतु वा इमानी भूतानि जायन्ते भन्ने श्रुतिले निश्चय गरेको हुनाले, श्रुतिले निश्चय गरिसकेको कारणले ती सबै ब्रह्ममा अज्ञानद्वारा देखिएका हुनाले तिनीहरूलाई न आफ्नो शरीर नाश गर्ने अधिकार छ कसैसँग, न अन्यको शरीर भङ्ग गर्ने अधिकार छ। सबैले त्यागपूर्वक गर भन्ने आदेश हो श्रुतिको। असुर्या नाम ते लोका, ती अन्धकार त्यसरी ते लोका, ती यो शास्त्रीय सिद्धान्त नजानेका मानिसहरू भन्नुहुन्छ गीताको तेस्रो अध्यायमा श्रीकृष्ण। अगायो इन्द्रियारामी, इन्द्रियले भोजन गर्न मात्रै जानेका, अगायु पाप मात्रै खान जानेका, पार्थ सजीवती तिनीहरू चाहिँ पापको लागि बाँचिराखेका हुन् पार्थ, जसले यो मैले बताइएको सिद्धान्त जान्दैन भन्नाले मैले बताएको गीताको सिद्धान्त सँगसँगै उहाँले भन्नुभएको यो ब्रह्माण्डम वेदाति पूर्वम यो वै वेदास प्रैडोति तस्मै, ब्रह्माण्डको सृजनाभन्दा अगाडि आद्य पुरुषलाई मैले बताइदिएको जुन चाहिँ शास्त्रको श्रुति ज्ञान छ, ब्रह्म हृदय भनिराखेको छ, त्यही नै ब्रह्म हृदय आदि कवय मैले आद्य पुरुषलाई दिएको छु। ब्रह्मज्ञान भनिन्छ जसलाई, जसको विषयमा त्यसको लक्षण कस्तो छ भन्दा मह्यन्ते त सूर्य, आखिरी त्यसलाई नाश गर्नु हुँदैन। तास्ते प्रेत्या विगच्छन्ति एकै चात्म हनोजना अनेकदेकम मनसोजव्यो। अनि कस्तो छ त्यो भन्दा श्रुति भन्नुहुन्छ। मैले श्रुतिलाई नै दोहोऱ्याइराख्न तपाईँको अगाडि म रुचाउँदछु, किन भन्दा प्रवेश गर्न सक्नुहोस् श्रुतिमा। ईशावास्यबाट सुरु गर्नुहोस् र त्यसैबाट सधैँ सुरु गरिनुहोस्। अघिको समयमा पनि पुनरावृत्ति दोष छ वेदमा भन्ने चाहिँ सिद्धान्तहरू अहिले पनि पालित छन्। तिनीहरूले पुनरावृत्ति गरे, दोहोऱ्याइकन आउँछ त्यहाँ शब्द, पुनरावृत्तिको दोष छ। तर त्यस्तो छैन कि उसले के त भन्दा नजान्नुले फेरि पनि तपाईँले अब पुग्यो जानियो भन्ने अवस्था नभइकन, त जानिएको त कहिले हुन्छ भन्दा जान्ने त चिजै होइन। तपाईँ कसरी जान्न सक्नुहुन्छ? नैव वाचा न मनसा प्राप्त सक्यो न चक्षुषा, नैव वाचा न मनसा। अब वाणीले बयान गरेर म मेरो शिष्यलाई बताउँदछु नि त। भनौँ भने
वाणीबाट बोल्ने विषय छैन, नयन वाचा नैव वाचा न मनसा। अनि मनले चिताउन, यसरी कल्पना गर न, मनले चिन्तन गर न, ध्यान गर न भन्दा त्यो ध्येय विषय होइन। त्यसैले न मनसा प्राप्नु सक्यो, न चक्षुषा आँखाद्वारा देखिने दृश्य त्यो चिज होइन। अस्थिति ब्रुवो नेत्र कथम तदुपलभ्यते। अस्थिति भन्नाले तिमीसँग दुईटा बाहेक तेस्रो साधन छैन। एउटा छ आस्तिक्यता, अर्को छ तत्त्वभाव भावेन चो भयो। एउटा माने आस्तिक्यता, अर्को तत्त्वज्ञान। यो दुईटा मात्रै परमात्मालाई जान्ने साधनहरू छन्। एउटा चाहिँ विश्वास फलदायक, एउटा विश्वास मान्नु, विश्वास लिएके दौडे जे तत्त्वज्ञान के तारतम्य के फल पावेत्य। तत्त्वज्ञान अथवा तारतम्य ज्ञान एउटा पहिलो चाहिँ क्षेत्र छ विश्वास गर्नु, त्यो चाहिँ त्यसलाई भनिन्छ। अब दोस्रो तत्त्व छ तत्त्वज्ञान प्राप्त गर्नु। अनि त्यही कुरालाई लिएर भन्नुहुन्छ यहाँ अनेजदेकम मनसो जबियो। त्यो अनेक अनेन अनेजद एकम, त्यो अनेक स्वरूपमा देखिएको त्यो ब्रह्म स्वरूप हुनुहुन्छ। अनेक रूपमा जो देखिएको, दृश्य रूपमा देखिएको छ त्यो चाहिँ परमात्मा हो। अनि जो एकै रूपमा छ, अनेक रूपमा छैन, त्यो पनि परमात्मा नै हो। परमात्मा एक छ र अनेकको कारण छ। परमात्मा अनेक छ र त्यसभित्र एकै मात्रै छ। यो श्रुतिको सिद्धान्त हो। हामीले त्यसै गरी बुझ्नु पर्दछ। श्रुतिले हामीलाई जसरी विज्ञान भनेकै त्यस्तो चिज हो, विज्ञानको त्यो विज्ञान त जसरी बनाइएको छ त्यही तरिकाले यहाँनिर यो वेदान्त विज्ञान समुचितार्थ। यो कुनै एक कथा न दन्त नै, यो न दन्ते कथा छ न कुनै मिथक छ। यसको विशेष थ्योरी छ, यसको विशेष सैद्धान्तिक पक्ष छ। यो चाहिँ वाइ फर्मुला अथवा फर्मुलाको रूपमा लगातार एउटा सैद्धान्तिक रूपमा एउटा चाहिँ जसरी बीजगणितको चाहिँ हिसाब जस्तो हिसाबसँग गरिन्छ अथवा अङ्कगणितको हिसाब जसरी हुन्छ, विज्ञानमा जसरी चाहिँ भौतिक विज्ञानमा जसरी एउटा रुल छ, एउटा नियम छ, त्यसै गरी यो वेदान्त विज्ञान समुचितार्थ यो श्रुति विज्ञानमा एउटा रुल छ, एउटा चाहिँ तरिका छ, अनि यसको फर्मुला छ। त्यसरी जान्न सकिन्छ। यो चाहिँ कथा बनाएर, कथा भनेर अनि कहीँ फलानु यो अमुक जग्गामा गएर भोजन गर्नुभएको थियो, यो चाहिँ प्रारम्भिक कथाहरू चाहिँ हामीले सुन्दछौँ, पढ्ने गरिराखेका छौँ। अनि विभिन्न प्रकारका चाहिँ शास्त्रहरू छन् हामीसँग, कथाका मिथकका अनेक पुराणको नाम दिइराखेको छ। ती के त निरर्थक भयो भन्दा यहाँ भौतिक विज्ञानमा पनि तपाईँ सम्झनुहोस् न, के भौतिक बाहेक अन्यहरू चाहिँ के चाहिँ अब प्रशासन चाहिँ निरर्थक हो, अनि मानविकी पढेको निरर्थक हो। अनि त्यस्तै प्रकारले चाहिँ अब यो अनेक प्रकारको चाहिँ शास्त्रहरू छन् नि। अनि व्यवस्थापन चाहिँ के चाहिँ त्यो होइन र अध्ययन त्यसको चाहिँ छैन र ठाउँ, व्यवस्थापन पनि छ, सोसलिस्ट पनि छ, अनेक छन् नि शास्त्रहरू। त्यस्तै प्रकारसँग ती अनेकता अनेकै छन्, तर जुन माने त्यो साइन्सको सिद्धान्त छ, श्रुतिको सिद्धान्त छ, जो चाहिँ रुलबाट चल्दछ, जसको फर्मुला छ वेदान्त। यो कुनै एक कथा र दन्त, यो दन्ते कथा हुँदैन, यो कुनै ठाउँमा जन्मेको कथा होइन। अनि यो कुनै पनि चाहिँ 14 लोकको चाहिँ नि अतल वितलको कथा होइन। यो 14 ब्रह्माण्डका 14 लोक छन्को कथा होइन। यो त्योभन्दा पर चाहिँ अनेक विधिका लोकहरू छन् भन्ने कथा होइन। यो चाहिँ हो कस्तो आउँछ फर्मुला त्यसै अनुसार चल्नु। यो त सबै कुरो भित्र नै निस्कन्छ, त्यहाँ जम्मै कुरो कहाँनिर पुग्दा के हुँदछ त्यो सबै कुरो, त्यसलाई हामीले कसरी जान्न सक्छौँ भन्दा त्यसै गरी जान्दछौँ। श्रोतव्य मन्तव्य निधिध्यासतव्य भन्ने विधि छ यो विज्ञानको। पहिले श्रवण गर्ने विधि, जुनसुकै शास्त्रको पनि सुन्नुपर्ने विधि छ। सुन्नु पर्दछ, पढ्नुपर्ने सुन्ने त भने गएर गुरुसँग हामीले क्लास लिएर सुन्दछौँ, पढ्दछौँ। त्योभन्दा पछाडि मन्तव्य भनिसकेपछि त्यसलाई अब विचार गर्नु, विज्ञान भएको कारणले विचार गर्नु छ। त्यो विचार नगरिकन बोलेको कुराले के गर्छ भन्दा धोका पर्छ आफैलाई। विचार त्यसलाई भनिन्छ मन्तव्य। मनले यहाँ गुरुले यो कुरो भनेको यो चाहिँ यो कुरो होला, यसलाई यसरी बुझ्ने भनेपछि त्यहाँनिर त्यसै गरी बुझ्नु पर्दछ। अन्य प्रकारले बुझेको कुरो अन्य प्रकारसँग बुझिन्छ। अन्य आउर सम्भवात, अन्य आउर सम्भवात इति सुश्रुम धीराणाम। अन्य प्रकारले भन्नाले अविद्याको तरिकाबाट, विज्ञान तरिकादेखि भिन्न। विद्या भनेको विज्ञान हो। यहाँनिर त भन्नुहुन्छ मनसोजव्यो अनिज नायन देवा पूर्व। अनि यो चाहिँ मनभन्दा छिटो छ अरे।
अनि मनसो जपियो जो चाहिँ काहीँदेखि नित्य सर्वगत ठाणु भन्नुहुन्छ किताबमा, जो ठाणु भने चाहिँ एकै ठाउँमा ठुटोको रूपमा अथवा चाहिँ एउटा निश्चल रूपमा बसिराखेको छ त्यो, अनि त्यही नै सम्पूर्ण ठाउँमा जान्छ। त्यही नै ब्रह्मको लक्षण हो, जो एकै ठाउँमा बसेर सबैतिर पुग्नु, जो सबैतिर भएर एकै ठाउँमा मात्रै हुनु। आखिर विद्या छ अविद्या छ, यस्तो वेदो भएको छ। विद्या र अविद्याको चाहिँ तरिका बताइराखेको छ श्रुतिले। त अविद्या चाहिँ के हो भन्दाखेरि सारा विद्या बाहेकका, विद्या बाहेक जति पनि शास्त्रहरू छन्, त्यस्तै प्रकारले विज्ञान बाहेकका जति पनि भौतिक शास्त्रहरू छन् तिनीहरू विज्ञान हुँदैनन्। अनि विज्ञान चाहिँ विज्ञान हुन्छ, त्यसैलाई विज्ञानलाई अविद्या, अथवा त्यो विज्ञान बाहेकलाई अविद्या बन्यो। अनि यहाँनिर वेदान्त विज्ञानलाई विद्या बन्यो। विद्या चाहिँ अविद्या चाहिँ यस्तो वेदो भएको छ। अविद्यामा मृत्युस्थिरता, विद्या मृत्युमा सुन्थे, विद्या र अविद्यालाई छुटाउन खोजिराखेको। त्यो कुरो नै सबभन्दा पहिले बुझ्नु आवश्यक छ। विद्या भनेको के रहेछ भन्दा विज्ञान, अनि यो त विज्ञान हो, यसको त फर्मुला छ। यो कहाँनिर ब्रह्म भनेको के हो भन्दा चाहिँ त्यो कहिलेकाहीँ दर्शन गरिने अनि फलान ठाउँमा बसेको यस्तो यस्तो लक्षण भएको भन्ने कुरो होइन। त्यो त कसरी हो भन्दा जसरी त्यो श्रुतिले, जसरी ब्रह्म भनेर श्रुतिले त्यसलाई निर्क्युल गर्दछ त्यही नै ब्रह्म हो। सेतो भा इमानी भूतानी जायन्ते भन्ने फर्मुला बनायो नि, उसले कस्तो छ ब्रह्म भन्ने भृगुले वर्णसँग सोध्नुभयो। अनि कहाँ छ कस्तो छ भन्दा फर्मुला बताउनु भयो, यतो भा इमानी भूतानी जायन्ते, अनि भूतको उत्पत्ति हुने ठाउँ भन्नुभयो। अब बुझ्नमा फरक छ, उत्पत्ति हुने ठाउँ त भनिदिनु भयो। जन्मादेश यत भनेर वेदान्त सूत्रले भन्यो, भागवतले त्यही सूत्र प्रयोग गरेर जन्मादेश यत त भन्यो। तर भूतको उत्पत्ति भने के बुझ्नु पर्यो। फेरि भूतको उत्पत्ति भनेको कुरो के हो, किन भन्दा उत्पत्तिको विषयमै धेरै चाहिँ श्रुतिको धेरै समय छ, त्यहाँनिर धेरै वाद चाहिँ उत्पत्तिको विषयमा छ। त्यहाँनिर विशाल भण्डार छ त्यो उत्पत्तिको विषयमा। यतो वा इमानी भूतानी जायन्ते भन्दा उत्पत्ति हुने, कसरी उत्पत्ति भयो भन्ने विषयमा त्यत्रो कारिका लेखेर भन्नुभयो। उत्पत्ति हुने कारणै छैन भन्नुभयो गौडाचार्यजीले। त गौडाचार्यले कारणै छैन भन्नुभयो भने किन भन्नुभयो, हामीले त्यही विज्ञान पढ्नुभयो, उहाँले किन उत्पत्तिको कारण छैन भन्नुभयो, किन अजातवादी सिद्धान्तलाई प्रतिपादन गर्नुभयो भन्ने कुरो बुझेर खण्डन गर्नुपर्छ। हामीले खण्डन गर्नुपर्ने हुँदा पनि, समर्थन गर्नुपर्दा पनि अन्धधुन्ध समर्थन गर्ने होइन। अनि उनले चाहिँ यो अजातवाद किन भनेर, अरूले जातीयवाद किन, जातवाद किन भने, अरूले उत्पन्न हुन्छ किन भने, दुइटै सिद्धान्त बुझ्नु पऱ्यो। अनि समर्थन जेलाई गर्न मन लाग्छ त्यसैलाई समर्थन गरौँला हामी। पहिला त जातीयवाद भनेको के हो, अजातवाद भनेको के हो, अनि किन जन्मदैन, को हो जन्मने भन्ने विषयमै यतो वा इमानी भूतानी जायन्ते जन्मा चाहिँ यता अन्धयात इतर त, यो त थ्योरी हो, सिद्धान्त हो। येन जातानि जीवन्ती यो त प्रयन्तवी संविसन्ती, त्यो उत्पत्ति भइराखेको बाँचिराखेको छ। अनि त्यो गएर कहिलेकाहीँ फेरि हराउँदछ। अनि कहाँ गएर हराउँदछ, कहाँ गएर देखिन्छ, त्यो देखिने र हराउने एउटा अधिष्ठान छ नि। पहिले नयाँ रूपले सिर्जना भएर आउने, अनि केही दिन देखिने फेरि हराउने, त्यो केमा हुन्छ त्यो? किन भन्दा बिना अधिष्ठानमा कुनै चिज पनि वस्तु नै नभए त केही पनि हुँदैन। शून्यवाद त होइन। किन भन्दा यो चाहिँ श्रुति दर्शनलाई शून्यवाद कसैले, फेरि वेदान्त शून्यवाद अब कसरी भन्न सकेको, फेरि त्यो त्यसैले भनेको नि, जसलाई यो कुरो बुझ्नु नै छैन। अन्धाधुन्ध समर्थन गर्नु छ, अन्धाधुन्ध अनि चाहिँ विरोध गर्नु छ। कहाँ शून्य हुन्छ? शून्य चाहिँ सिद्धान्त होइन त्यो त। तेन त्याग तेन भन्छी थाहा, त्यागपूर्वक भोग गर, शून्य भयो भए त्यसो भन्नुपर्ने थिएन। अनि सब्रेका शुभ्र अकाय अव्रण, त्यो अव्रण छ भनेको शून्य भनेको होइन नि। व्रण छैन, व्रण छैन भनेपछि त्यो परेका त्यो तेजिलो छ, प्रकाश स्वरूप छ, तेजोमय छ। शून्य तेजोमय कसरी हुने, शून्यको कसरी व्याख्या हुन्छ? सबरा शुभ्र भन्ने बित्तिकै शून्य शुभ्र हुन्छ कहीँ? अनि त्यो वेदान्त शून्यवाद हो भन्न कसरी सकिन्छ? फेरि झुटो बोल्नु हुन्छ। त्यत्रो महान पण्डितको दर्जा खाएर अनि विद्वान हुँ भनेर अनि वेदान्त दर्शन जुन चाहिँ महामती स्वामी श्री प्राणनाथजीले मूल रूपमा मान्यता गर्नुभएको सिद्धान्त यो शून्य हो भन्यो भने, अनि ठुला ठुला महर्षिहरूले मान्नुभएको सिद्धान्त, अनि यसलाई शून्य भन्यो भने त अब शून्य आफै शून्य भयो।
सपरेगा शुभ्र भन्ने बित्तिकै प्रकाशमय। अकाय भने त त्यो चाहिँ के भन्दा, अकाय भने किन भन्दा चाहिँ पछि बनाइएको भन्दौँ नि, बुद्धि इन्द्रिय मन प्राण भनेपछि काय भन्नलाई त बुद्धि इन्द्रिय मन प्राण चाहिन्छ। अनि अकाय भनेको बुद्धि इन्द्रिय मन प्राण नभएको स्वयं रसमय उपमान, आँखा पनि नभए कान पनि नभइकन हेर्ने, तर त्यसरी हेर्ने वस्तु हो त्यहाँ। तर तपाईँ हामीले त्यसलाई बुझ्नु त्यसै गरी पर्छ जसरी त्यसको विज्ञान बनाइएको छ। मनको मन वाचस्स भाषा रतिमूर्ति धीरा प्रेतास्मत् लोका न तत्र चक्षु गच्छन्ति, न तत्र चक्षु गच्छन्ति भन्नु छ श्रुतिमा, केनोपनिषदमा न तत्र चक्षु गच्छन्ति। त्यहाँनेरि त्यो दृश्य होइन, आँखाले देखिने होइन। न तत्र चक्षु न वाक गच्छन्ति। वाक भनेको हामीले बोलेको बानीले त्यो चिजको वर्णन गर्न सकिँदैन। बानीसँग शब्दसँग बडो क्षमता राख्छ, शब्दसँग बडो शक्ति हुने गर्दछ। कस्तो महान शक्ति छ शब्दसँग। 2.5 अक्षर शब्द पृथ्वी भन्ने शब्दले सप्तद्वीपमयी पृथ्वी, सप्तद्वीपवती पृथ्वी, 7 द्वीपले युक्त भएको पृथ्वीलाई पृथ्वी शब्दले स्वीकार गर्छ, धरा शब्दले स्वीकार गर्दछ, पृथ्वी शब्दले स्वीकार गर्दछ भने त्यहाँनिर चाहिँ अर्थ बोध गराइदिन्छ। जल शब्दले 7 समुद्र भन्ने गर्छौँ हामीले। अनि महान सागरहरू छन्, विशाल सागरहरू छन्, छोटा सागरहरू छन्। अनि त्यहाँनिर पूर्वी सागर, पश्चिमको सागर, उत्तरको सागर, दक्षिण सागर, भूमध्य सागर, अब अनेक प्रकारका सागर सबैले कसरी दृश्य रूपमा सागर देख्नुभएको छ। ती सागरमा टनाटन भएको चिज र सबैबाट 2टा चाहिँ अक्षरले लेखेको जल पानी भन्ने शब्दले ग्रहण गर्दछ, जोसुकैले बुझ्दछ। भवन घर गृह शब्दले विशाल 50 तले 100 तले बिल्डिङदेखि लिएर एउटा सानो छाप्रोदेखि लिएर ती महान भवनको चाहिँ उसले के गर्दछ भन्दा त्यहाँनिर अर्थलाई ग्रहण गर्दछ, सम्झाउन सक्दछ हामीले। त्यो शक्ति शब्दसँग छ। तर त्यो ब्रह्मलाई चाहिँ शब्दातीत अक्षरातीत भन्नाको कारण शब्दबाट अग्राह्य भएको कारणले, अक्षरद्वारा अग्रहणीय भएको कारणले त्यहाँनिर भगवान भन्ने शब्दले 6वटा त्यहाँ ऐश्वर्य छ, समग्र छ भन्नाले भग शब्दलाई पनि 6वटा चाहिँ षडैश्वर्य बताइएको छ। भगवान भन्ने विषय ब्रह्मा भन्ने बित्तिकै जो ब्रह्मद्वारा विशेष कार्यको लागि ब्रह्मले विवर्त रूपबाट खडा गरिएकोलाई ब्रह्मा भन्यो नि। ब्रह्मले अर्को स्वरूप धारण गरेर सृष्टि गर्यो भन्यो, किनभने ब्रह्मा बनेर सृष्टि गर्यो। तर ब्रह्ममा सृष्टि गर्नु परै छैन। म त्यही कुरो निवेदन गरिराखेको छु। सृष्टि कसरी भयो, उसको उत्पत्ति भन्दा त्यहाँ एउटै कुरो छ, सत उत्पत्ति हुँदैन, सबैले जानेको कुरो। किन भन्दा सत निर्विकार वस्तु भएको हुनाले, सत अविनाशी वस्तु भएको हुनाले, सत नित्य संस्थस्तो नित्य संस्था भएको हुनाले, सत अपरिवर्तनीय निर्विकार निष्कलाम, कला नभएको कारणले, निष्क्रियम क्रिया नभएको कारणले, शान्तम कुनै पनि विशेषता शान्त भएको कारणले, निष्कलाम निष्क्रियम शान्तम निर्विकारम निरञ्जनम, निरञ्जनम भन्ने बित्तिकै कुनै पनि विषयवस्तु नभएको कारणले, अमृतस्य परम सेतु दग्धेन्द्रमिवानलम, अमृतको परम चाहिँ स्वरूप थियो, कहिले पनि परिवर्तन नहुने त्यस्तो छ त्यो। त उसले सृष्टि किन गर्दैन भन्दा के गर्नु, केलाई सृष्टि गरोस्, कहाँनिरबाट सृष्टि गरोस्, कसरी आफूमा सृष्टि गरोस्।